व्यक्तिहरुको चाहिँ के भन्दै कि को पनि एउटा चाहिँ अभिमत चाहिँ त्यसले देखाएको छ सुध्रिनु पर्छ दुईटा मिलेर केही गर्नु पर्छ र संविधानमा यो चाहिँ के भन्दै कि विभेद वाला चीजहरु चाहिँ सबै हटाउनु पर्छ प्रजातान्त्रिक तरिकाको हुनु पर्छ र समावेशी भन्ने त ठीक छ तर समावेशी भित्र समानता पनि हुनु पर्छ समानता बिनाको समावेशी को काम छैन समावेशी भनि सबै अनपढ मान्छेहरु लएर माथि लएर राख्दिनि अनि त्यसपछि पढे लेखेको मान्छेहरु बाहिरपट्टि आएर जुलुस र आमसभामा भाषण गर्दै विद्वत्ता प्रदर्शन गर्ने अनि कहाँबाट हुन्छ क्वालिटी चाहियो नि त सबैजना मान्छे क्वालिटी क्वालिटीको मान्छे राखिदिनु पऱ्यो कुनै दल जात जनजातिबाट आउने भए पनि आदिवासीबाट त्यसभित्रबाट सक्षम मान्छे आएर माथि आएर नेतृत्व गरेर उसको आफ्नो वर्गको हित हित गर्नलाई चाहिँ के भन्दै उद्धत किसिमको व्यक्तिहरू आउनु पऱ्यो नि त खालि व्यक्तिगत स्वार्थ लिएर आइदिने आफू मात्रै बनिदिने आफ्नो आफ्नै वर्गको आफ्नै जनजातिका नेता बन्ने तर तल त्योभन्दा मुनिका आफ्ना चाहिँ के भनेदेखि त्यही जनजातिभित्रका मानिसहरूलाई चाहिँ के भनेदेखि अपिलित गर्ने उनीहरू चाहिँ यसलाई दास जस्तो बनाउने यो परिपाटीहरूको एकदम निर्मूल हुनुपर्छ त्यो अहिलेको आवश्यकता हो यो ठिक छैन यो एउटा जनतालाई चाहिँ मुर्गा बनाउने काम मात्रै हो होइन यो सत्ता समीकरण टिक्दा नि टिक्दैन त्यो चाहिँ ठिक छैन अहिले देशलाई हुने चाहिँ के गरेको छैन यिनीहरूले अब हामी जस्तो युवा नेता युवाहरू सबै विदेशिनु परेछ देशको लागि चाहिँ केही गरेको छैन यो नेताहरूले चाहिँ आफ्नै लागि अब पेट भर्ने दुनियाँदारी गर्दै बसिरहेछ यो चाहिँ छैन अहिले जस्तै हाम्रो श्रीलङ्कामा भयो त्यो नि श्रीलङ्का अहिले बङ्गलादेशमा भयो नेपालमा पनि त्यही हुनसक्छ जस्तो लागिरहेछ अब हामी जस्तो युवाहरूले चाहिँ केही गर्न सके हुने हो नत्र पनि देश चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ आवश्यक छ एकदम आवश्यक छ तँ कहिले यता ठग्ने कहिले उता ठग्ने एमालेलाई मिलाएर माओवादी सरकार बनाउने अनि काङ्ग्रेसलाई मिलाउने अनि दुईवटा ठुलो दल मिलेपछि अब केही निकास हुन्छ नि राम्रो काम हुन्छ देशमा त्यही राम्रो हो यो एकदम ठिक छ किनकि ठुलो ठुलो दल मिलेर एक भएको छ भने साना साना पार्टीहरूलाई अलि देशमा यति ठुलो पार्टी भइसकेदेखि कि अब जनतालाई सानो सानो कर्मचारीलाई अनि साह्रै दुःख परेछ किनकि अब सानो प्रदेश योबाट तिन तहको सरकार त छ तर देशमा तिन तहको सरकारको जरुरी छैन किनकि म पनि एउटा पार्टीको हैसियत कारणले भन्दाखेरि यो पनि किनकि अब यति जनता मारमा परिसक्यो अब यो सबै कुरोले बुझ्दाखेरि ठुला पार्टीको आवश्यकता त छ तर यो संशोधनको कुरो जुन भइरहेको छ संशोधन भएको भए झन् राम्रो नभएको भए यो ठुलो पार्टीको कुनै अस्तित्व छैन